नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अभियान अनलाइन मिडियामा स्वागत छ। आज म उनता क्षेत्रमा निकै दिनपछि दिदी बहिनी समूहहरू काम गरिरहनु भएको छ। उहाँहरू यो क्षेत्रलाई बनाउँदै हुनुहुन्छ। म उनता क्षेत्रलाई सिँगार्नको लागि यो ग्रीन बुद्ध राख्ने ठाउँ पनि लगभग बनिसकेको अवस्था, यहाँ यसको फ्रेम पनि आइसकेछ। ओहो ल, यहाँ देखिरहनु भएको छ, यहाँ बुद्धको टाउको पनि आइसकेछ। ल, फेरि बुद्धको टाउको देखिरहनु भएको छ। यता शरीर यो ठक्कै यो गोलो आकारमा बस्दैछ। कति गरम हुने रहेछ यो त, आफ्रे बुद्धको टाउको। यसो काम हुँदैछ है, यहाँ आज यता माथिल्लोपट्टि कमाउने कार्य गर्दै ल, कोही गैँती झम्पल डोको बेल्चा। ओहो, यसरी काम हुँदैछ है यो ठाउँमा। दर्शक अनुभवहरू, हाम्रो राम दाई पनि आइसक्नु भएको छ, आज दिदी बहिनीहरू निकै धेरै आउनु भएको छ। यतापट्टि चाहिँ फेरि ढुङ्गा बोक्दै हुनुहुन्छ, उतापट्टि बेल्चा गैँती चलिरहेछ भने यतापट्टि तगारीमा ढुङ्गा बोक्दै हुनुहुन्छ। मौनता क्षेत्र यसरी बनिँदैछ है, दिदी बहिनी समूहको मेहनत परिश्रमले काम धमाधम। पहाडको आलु, ओहो पहाडको आलु, तपाईँ चाहिँ के बोक्नु भएको, पहाडको माटो के ल्याउनु भयो यहाँ माटो? ओ माटो, मलिलो माटो, यहाँ यो धुपीको लागि, धुपीको लागि लापरवाही, यहाँ थपथप राख्नु पर्ने एउटा बाटो नै हुन्छ, राम्रो देख्छ। यो यो खाली जग्गामा चाहिँ धुपी रोपिँदैछ, यो ठाउँ ठाउँमा धुपी रोपेर सो राम्रो। अध्यक्षज्यू हजुर, निकै दिन पछि आउनुभयो। हजुर, चार पाँच दिन आराम गर्नुभयो। हजुर, भनेपछि आजदेखि फेरि काम सुरु। आज त निकै धेरै आउनु भएको छ त, नयाँ जोस, नयाँ जाँगर। हाम्रो अध्यक्षज्यू साह्रै आँटी हुनुहुन्छ, दोहोरो हुनुहुन्छ, 72-73 वर्षै पुग्नु भयो होइन? 73 वर्षको उमेरमा उहाँले काम गरिरहनु भएको छ। ल हेर्नु न, माथे माटो है, माथे माटो तलदेखि ल्याइयो। ल, ए माथि नै लक्ष्मी पारिदिनु भयो। अध्यक्षज्यू, अहिले पछिल्लो समय हाम्रो मेयर हर्क साम्पाङले पोस्टहरू, उहाँको पोस्ट देखिरहेछौँ, श्रमदाता चाहिँ एक घर एक मान्छे भन्दै हुनुहुन्छ, कस्तो लाग्छ यो चाहिँ तपाईँलाई? खुसी नै लाग्छ, गर्नै पर्ने कुरा हो, त्यो मान्नै पर्ने कुरा हो, धरणवासीले धरण बनाउनुको लागि, तर आउँदैन कि खै त। एक अर्थ थियो यहाँनिर, त्यो पाइप एकैछिनमा मिलिक मालाकै हुन्थ्यो, त्यो छोपै पुग्दैन थियो, उठेर आएदेखि अनि सबै क्यारम बोर्ड खेल्ने, के उता के मोबाइल, अब त्यस्तोहरू छ। अनि धेरै जसो युवा पुस्ताहरू चाहिँ क्यारम बोर्ड र लुडो खेल्ने, मोबाइल चलाउने होइन? अनि त्यसकोमा छ, आएदेखि त यहाँ धरान एकैछिन एकैछिन लाग्थ्यो धरान बनिनुलाई, र धरान बनिसकेपछि देश बनिनुलाई कति बेर लाग्छ त भने आउँदैन कि। खोइ त आए त हुन्थ्यो, आए त मेरो अनुरोध गर्छु, हाम्रो छोरा नाति आइदिनु देश बन्नुको लागि, खुसी लाग्छ। अब हामीले त्यस्तो नगरपिता पाएको छ, अब
अब होइन भन्नु पनि हाम्रो नगरपिताले हो नै गर्नु नै भएको छ त होइन अब देशको लागि दुख्रै पुछ्रै जनतासँग हेलमेल रुई कराई अनि गर्नुभएको छैन त हाम्रो नगरपिताले गर्नुभएको छ त कति रुनुहुन्छ कति धुस्रो र पुछ्रो हुनुहुन्छ कति भोकै प्यासै अब जनताकै लागि त हो नि अब म यति यो अभियान लिएर आएको मैले यो ठाउँमा गर्नुपर्छ र यो धरान बनाउनु पर्छ भनेर त उहाँले त्यसो गर्नुभएको नि नभए अरूले त्यसो गर्नुभएको थिएन भनेपछि तपाईँलाई एक घर एक श्रमदाता आउनै पर्ने आउनै पर्यो धरान बनाउनको लागि धरान बनाउनको लागि एक घर एक श्रमदाता चाहिँ आउनुपर्छ किनभने हाम्रो धरान बनाएर हामी उच्चा सबै पर्यटकको क्षेत्र बनाउने हाम्रो विचार थियो तर के गर्नु केरा बोर्ड खेलेर मोबाइल खेलेर यो आउँदै एक हजार बहत्तर वर्षको मान्छे हिँड्नु पर्छ अब के गर्नु आए त कति खुसी लाग्छ बनाउनु पाएर राम्रो हुनु पाए त उनीहरूलाई त हो नि उसकै छोरा नाति हाम्रै छोरा नातिलाई त हो नि हामी भावी पुस्तालाई त हो नि हामी के वृत्त भत्ता खाएर बस्ने उमेरमा यहाँ देश बनाउँछु भनेर लाग्नु भएको छ त्यही पनि लिड गरेर अध्यक्ष भएर है अनि के गर्नु अब गर्नु पर्यो साथीहरूलाई रमाउनै पर्यो यी सायद अहिलेको युवा पुस्ताहरूले यो बुझेको भए तपाईँहरू जस्तो अब ज्येष्ठ तपाईँहरू त ज्येष्ठ नागरिक नै भनौँ न होइन अब वृद्ध भत्ता थापिरहनु भएको छ होइन उहाँहरू युवा पुस्ताहरू आएको भए तपाईँहरू यसरी आउनु पर्दैन पर्दैन थियो हामीले उहाँहरू अघि बढाइदिएर युवा पुस्ताहरू लगाएर होइन हामी पछि पछि सेवा मात्रै दिएर हामी बसेर आशीर्वाद भिडियो हेरेर लाइक गरेर बस्ने थिएँ तर उहाँहरूले त्यति खै किन हो किन एक घर एक श्रमदाता आएदेखि यहाँ धरानमा त एकैछिनमा लो थोरै छ हामी धरानमा जनता अनि खै आउनुहुन्न सबै त्यो अलिअलि त खुट्टा तान्ने पछाडि बसेर अब के गर्नु आए त हुन्थे आउनुहुन्न सब पछाडि बसेर खुट्टा तान्ने र खै गरेको भन्ने मात्रै छ सबै अब के भन्नु छोरा खै हाम्रो काम भनेको आह्वान गर्ने हो हजुर काम चाहिँ यसो गर्नुपर्छ भन्ने हामीले सिस्टम देखाउने हो त्यसमा लागि सबै पर्व भने त हुने हो नि त हुने हो त्यही त म भन्छु त सबैजना आउनुहोस् गर्नुहोस् धरान बनाउनुहोस् धरान बनाइसकेपछि देश बनाउनु पर्छ अब हामीले अलिकति भने नि परिचय भित्र सक्यो भने हाम्रो धरानमा स्रोत बढ्छ स्रोत बढाएपछि हाम्रो केटाकेटीलाई अलिकति वातावरण सुखको अलिकति मात्रा बढ्छ म चाहिँ त्यही नै लाग्छ अब सबैजना मिलेर हामीले देश धरान बनाएर धरानलाई उच्च राखेर हामीले परिचय आउने क्षेत्र बनाउनु सक्यौँ भने र हाम्रो अलिकति परिचय बढ्यो भने त हाम्रो धरानमा अलिकति स्रोत बढ्छ अब टियाम्पुलाई भनौँ र अब यताउता देख्नेलाई भनौँ अब यसो फोटो खिच्नेलाई भनौँ अलिकति स्रोत बढाएपछि त नगरलाई बढ्यो नगर बढाएपछि त यी धरानलाई बढ्यो धरानपछि देश बढ्यो हो त्यस्तै थोत्रो गरेर पो ब्रह्मपुत्र सबैजना ए गरेर बस्छ कहिले बनाउँछ भनेर अनि सबैजना एकजुट भएर हिँडेदेखि त कस्तो हुन्थ्यो होला त्यो पाइपमा एकजुट भएर हिँडेदेखि कस्तो हुन्थ्यो होला अस्ति सक्यौँ त झाकझुट बनाउँ पाइप तिन खेप तिनचोटिमा सक्नु भयो तिन खेपमा चाहिँ फेरि आउँदा रहेनछ अब कतिपय थिए सक्यो खुसी लाग्यो त्यो त्यो दिनको पाइप साह्रै खुसी लाग्यो साह्रै काम भयो त्योभन्दा अघिल्लो चाहिँ अलिकति त्यस्तै हो त्यस्तै खाजाको त्यो पऱ्यो एकवटा मात्रै एक दिन खेप मात्रै ल्यायौँ त्यस्तै हो नि अब के गर्नु गर्नुपर्छ मान्छेले भनेर नि उहाँलाई अब त्यो भनेको होइन उसलाई तिक्रिनुलाई उसलाई मैले यसले यसो भन्छु म यति गर्छु भन्ने उहाँले त्यस्तै सुध्रिने मौका त्यहीबाट नै हो पाउनु मान्छेको पुतला डोलाएर ए राम्रो राम्रो आगो लाएर कसो गर्छ नेताहरू त्यसो त गरेको छैन हामीलाई गर्नु नै पाउँदैन तिमीहरू केही त गरेको छैन गर्नु तिमीहरू के पुतला डोलाइदिन्छ हस् धेरै धेरै धन्यवाद यहाँ चाहिँ डोकोमा ढुङ्गा बोकिरहनु भएको छ ल काम राम्रो गर्नुपर्छ ए बिस्तारै झन्नै लड्नु भयो यसरी काम गर्नु मौर्य हेर्नु त आफ्नो धुनमा काम गर्छ नि कमिलाहरू
यता कमान सिंहको फाल्दै ब्रिफिङ छ डेन्जर हो नि हो त्यसरी चिल्नु पनि फेरिन हो त्यसरी गरौँ त हामी पनि ल यता माथि देखिरहनु भएको छ तपाईँहरू आज त गीत गाउनु पर्छ नि फेरि गीत गाइहाल्नु अरे यहाँ आएर काम छोड्नु हुँदैन बसेर गीत गाउनु नि तपाईँ चाहिँ कहाँबाट आउनुभयो नयाँ नयाँ देख्छु कि पहिला पनि होइन मैले चाहिँ नदेखेको रहेछु तपाईँको नाम कहाँबाट आउनुभयो तपाईँ धरान सत्रबाट ओहो आज त हेर्नु न डोको बोकी बोकिरहनु भएको छ है पहाडमा पहिला यसरी डोको बोकेर हिँडेको हिँड्नुभयो पहिला डोको बोकेर रमाइलो छ नि काम हुँदैछ काम गरिरहनु भएको छ ल हुन्छ यसरी यो मौनत क्षेत्रमा धमाधम काम गरिरहनु भएको छ उहाँहरू तमाखुबाट पनि देख्न सक्नुहुनेछ मन क्षेत्रमा भारी बोका ए हो त पर्सै पनि हो साथै जान्छ क्या र झन्डै बगायो नि त पानीले खत्ता मान्छे कति छन् नि हजुर खत्ता साथीहरू धेरै हुनुहुन्छ आज त पुरै यो त मौनता क्षेत्र भरि भरौँ कस्तो रमाइलो अनि म अलिक घोडो दुखो त्यहाँ दाँत देखेर चाहिँ यहाँ रुवा लागेर त्यो बर्को चाहिँ बोलाएर फोकाउन जान्छु अब उहाँको जोस जाँगर पुरै कुदिरहनु भएको छ स्विङ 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 तगारीमा माटो बोकेर यसरी दिदी बहिनी समूहको मेहनत टोपी पनि आइसकेछ नि चिटिक नाच्नु भयो ए मिलेछ त तपाईँको त ल के भन्छु नबोल है तिमी यहाँ हाजिरा कति नम्बर पर्यो 260 तेह्रजनाको नाम लेखेकोमा कुमारी गेलालको 263 सन्तली माया गुरुङको 261 आमा सन्तली माया यहाँको पानी त फ्रिजमा राखेको भन्दा चिसो छ नि मिठो छ यहाँको अर्ग्यानिक मिठो छ यो यहीँको पानी होइन जरुवा पानी त्यही त पुरै यी बाहिर ल्याउने बित्तिकै त्यो फ्रिजमा राख्दा हुन्छ नि ल यहाँ एकदमै चिसो पानी छ डेङ्गु हो मच्छरको हत्या गरेको नि मच्छरको तपाईँहरूलाई थाहा छ कति हो भन्ने
मच्छरको आयु कति हो थाहा छ तिन महिना होइन मच्छरको आयु एक थप्पड यहाँ अहिले मैले हाने न गई त गई त एकैछिनमा उहाँले यति काम गरिसक्नु भएको छ यो साथ छोटै आएर समय सक्नु भएको छ यो मात्र बडीलाई मिलाउँदै हुनुहुन्छ उहाँहरू होइन यो टोपी चाहिँ कसरी त्यहाँ तल पुग्यो हो ऊ तल झुन्डिरहेछ त नयाँ आउने अरे ओहो त्यही त नयाँ कि उहाँकै दिने होला नि हो नयाँ चाहियो तपाईँलाई ल उहाँको टोपी चाहिँ हेर्नु नि अब तल पुगेछ सबै फोटोमा निकालिदिने ल हो भाइरल उहाँलाई भाइरल बनाइदिने ल अनुहार हेर्नु पर्यो त्यही त टोपी खोल्नु त तपाईँ किन अरे हाम्रो कोषाध्यक्षज्यू यस यहाँनिर पानी चाहिँ किन्नु पर्दैन रहेछ नि है चिसो छ हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ यहाँ चाहिँ पछिल्लो समय मेयर हर्के साम्पाङको कतिको पोस्ट हेर्नुहुन्छ तपाईँ जस्तै जस्तै अहिले उहाँले एउटा लेखिरहनु भएको छ नि त जस्तै प्रत्येक घरमा एकजना श्रमदाता चाहिँ अनिवार्य हुनुपर्छ भन्ने कुरो तपाईँलाई चाहिँ कस्तो लाग्छ यो विषय एकदम 100% अब जस्तै उहाँको त डेली होइन नि त मतलब अब हप्तामा छ दिन चाहिँ अब पेटको लागि हुन्छ एक दिन चाहिँ देशको लागि भनेर नि त एक दिन चाहिँ प्रत्येक घरबाट एकजना चाहिँ आउनै पर्छ भन्ने म पनि तपाईँको पनि मान्यता एकदम भनेपछि पुरै समर्थन तपाईँको एकदम है यो त अनि हर्क सम्पाङलाई मात्रै सभाएको होइन नि त एक त एउटा देश बनियो होइन अर्को कुरा जो जो यहाँ श्रम अभियानमा अब श्रमदान दिइरहनु भएको छ नि त उहाँ चाहिँ एकदम स्वस्थ आयु अझै थप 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 हुँदै जाँदैछ हो त नि जस्तै अब तपाईँकै हो त नि 30 वर्ष बच्ने आयु थियो भने 50 पुग्ला 50 वर्ष बाँच्ने आयु थियो भने 70 नै पुग्ला होइन एकदम लाइक सपोर्ट तपाईँको 100% त चाहिँ फेरि मेयर हर्क साम्पाङले भनेर मात्रै होइन के त्यो चाहिँ हाम्रो मनैदेखि हो त्यति त गर्दै बुझेर पनि आउनुपर्ने श्रम अभियान चलिरहेको बेला अब कतिपयको चाहिँ यस्तो पनि होला कि अब हामी 6 दिन काम गर्छौँ 1 दिन त परिवारसँग हिँड्नु पऱ्यो घुम्नु पऱ्यो भन्ने हुन्छ क्या तर मेयर अब हर्क साम्पाङ झन् अहिले मेयर भइकन घर परिवारलाई कति टाइमै दिनुभएको छैन है आमा रात दिन कति खटिरहनु भएको छ त्यो हेरेर चाहिँ 1 दिन चाहिँ समय दिउँ होला भन्ने मेरो पनि 100% ल हस् हुन्छ धन्यवाद तपाईँलाई आम्मा।